good morning everyone. I hope you all are alright. So today I am here to teach the science subjects of grade 5 and I am Asmita Sapkota. यो भन्दा अगाडि पनि हजुरहरूले एउटा क्लास लिइसक्नु भएको छ। मैले चाहिँ आज फेरि सेकेन्ड क्लास लिदै छु, क्लास 5 कै साइन्स सब्जेक्ट्स को है। वेल, यो भन्दा अगाडि हजुरहरूले के पढ्नु भएको थियो, कसले पढाउनु भएको थियो त? यो भन्दा अगाडि हजुरहरूले टपिक्स थियो लिभिङ थिंग्स एन्ड पढाउनु भएको थियो गोमा खनिया म्यामले। वेल, अब त्यो बेला चाहिँ हजुरहरूले लिभिङ थिंग्स भनेको बारे के बुझ्नु भयो भनेर म हजुरहरूको बारेमा केही बुझ्न चाहन्छु है त। ओके, अनि अर्को कुरा, अब अनलाइन क्लासहरु भइराखेको छ, एफएमबाट क्लासहरु भइराखेको छ, क्लासको के पढाइ भएको छ त्यो मजाले टिप्नुहोस्। अनि त्यसपछि टिपिसक्नु भइसकेपछि चाहिँ क्लास सुरु हुनुभन्दा अगाडि चाहिँ बुक, कपी, पेन्सिल के चाहिन्छ आफुलाई मेटेरियल्सहरु मजाले लिएर बस्नुहोस् है। I hope and I request all of you to take out your books, copy, pencil, everything, those materials you are needed है। Well, अब म कुरा गर्छु लिभिङ थिंग्स को बारेमा। लिभिङ थिंग्स भनेको के हो त? Can you answer me? I hope you can है। क्लास 2, 3, 4 देखि नै हामीले लिभिङ थिंग्स भनेको के हो त पढ्दै आएका छौं। Well, living things भनेको the things that can grow, move, eat, reproduce are called living things. अब यति धेरै एक्जाम्पल्सहरु छ लिभिङ थिंग्स को, मलाई दुई तीनटा एक्जाम्पल्स त भन्न सक्नुहुन्छ होला? Can you? Yes, you can. Obviously you can. बोल्न डराउनु हुन्न है। जति बोल्यो त्यति आफ्नो कन्फिडेन्स लेभल बढ्दै जान्छ। मलाई सुन्न सक्नु भएको छ, त्यहाँबाट आन्सर दिन सक्नु भएको छैन आई नो, तर मैले क्वेशन एराइज गरिरहँदा हजुरहरूले त्यही बसेर आन्सर चाहिँ दिन सक्नुहुन्छ है। यसबाट पनि जति हामीले स्कुल लेभलमा पढेका थियौं, जति हामीले स्कुलमा क्लास एटेन्ड गरेर आन्सर्सहरु दिएर कन्फिडेन्स लेभल बढ्छ त्यति त नबढ्ला, तर समहाउ केही लेभल चाहिँ पक्का पनि बढ्छ, राइट? अब लिभिङ थिंग्स को धेरै एक्जाम्पल्सहरु छन्। एक्जाम्पल के होला? प्लान्ट्स, एनिमल्स, ह्युमन बीइंग्स एसेट्रा। अब यहाँ चाहिँ हामीले क्लास 5 मा चाहिँ केलाई फोकस गरेको छ भन्दाखेरि चाहिँ बुकमा एनिमल्सलाई फोकस गरेको छ। वेल, अब एनिमल्सहरु पनि हैव यु एभर अब्जर्भ, कहिले अब्जर्भ गर्नु भएको छ आफ्नो सराउन्डिङ्समा? देयर आर डिफरेन्ट काइन्ड्स अफ एनिमल्स अकर्डिङ टु देयर ह्याबिटेट्स एन्ड त्यसपछि देयर क्यारेक्टरिस्टिक्स, साइज एसेट्रा। उनीहरुको आफ्नै वासस्थान छ, आफ्नै क्यारेक्टरिस्टिक्सहरु छ, अनि त्यसपछि विशेषताहरु छ के। त्यसै विशेषताको आधारमा चाहिँ उनीहरुलाई क्याटेगोराइज गरिएको छ। वेल, अब एनिमल्सहरुलाई चाहिँ कति किंगडममा डिभाइड गरिएको छ त? 2। कति? 2। ओके, के होला त्यो? पहिले पढिसक्नु भएको छ है पहिलो क्लासमा। सो आई होप यु आर आन्सरिङ योरसेल्फ है, आन्सर भनिराख्नु भएको छ होला। द सेकेन्ड वान इज इन्भर्टिब्रेट्स एन्ड द फर्स्ट वान के थियो? पढिसक्नु भएको छ, भन्नुस् त आन्सर? भर्टिब्रेट्स, राइट? भर्टिब्रेट्स एन्ड द इन्भर्टिब्रेट्स। अब भर्टिब्रेट्स को कुरा गरिराख्दा यो भन्दा अगाडिको क्लासमा हजुरहरूले के बुझ्नु भयो त? भर्टिब्रेट्स भनेको के होला? राइट? भर्टिब्रेट्स भनेको चाहिँ अ ग्रुप अफ एनिमल दैट हैव बैकबोन इन देयर बॉडी आर कल्ड भर्टिब्रेट्स। जुन जनावरको चाहिँ ढाडमा के हुन्छ त? हाड हुन्छ, त्यस्तो जनावरलाई हामी भर्टिब्रेट्स भन्छौं। एक्जाम्पल के हुन सक्ला? हेर्नु भएको छ सराउन्डिङ्समा भर्टिब्रेट्स भएको एनिमलहरु एकदमै धेरै छन्। वेल, अब एक्जाम्पल पनि लिन सक्छौ, काउ, गोट, बुफेलो एसेट्रा। देयर आर सो मेनी एक्जाम्पल्स अफ भर्टिब्रेट्स। वेल, अब यति धेरै एक्जाम्पल्सहरु छन् हैन, उनीहरुको फिचर्स डिफरेन्ट छ, क्यारेक्टरिस्टिक्स डिफरेन्ट छ। त्यही क्यारेक्टरिस्टिक्स फिचर्सहरुको आधारमा चाहिँ उनीहरुलाई केमा डिभाइड गरिएको हुन्छ त? 5 डिफरेन्ट ग्रुप्समा चाहिँ डिभाइड गरिएको हुन्छ। वेल, द फर्स्ट वान इज के होला? फिश। द सेकेन्ड वान इज amphibians, the third one is reptiles, the fourth one is mammals, and the fifth one is के होला? Can you answer? Can you answer? You should, eh? You should, because you have already been taught. Right. The last one is के होला? Birds. Well, अब यति भर्टिब्रेट्स को बारेमा त पढिसक्नु भएको छ। सिमिलरली अब हामी चाहिँ आज त्यस्तै गरी इन्भर्टिब्रेट्स को बारेमा पढ्छौं। के को बारेमा?
इन्भर्टिब्रेट्स। वेल अब इन्भर्टिब्रेट्सको कुरा गरिरहँदा सर्वप्रथम त म सबैजनालाई इन्भर्टिब्रेट्स भनेको के हो सोध्न चाहन्छु। राम्रोसँग बुझ्नुस् है। बेला बेलामा मैले क्वेसनहरू अरेन्ज गरिराखेको हुन्छु, त्यो क्वेसन्सको पनि आफूले आन्सर दिनुहोस् अथवा म 2-3 चोटि रिभाइज गरिदिन्छु, त्यसलाई कपीमा टिप्नुहोस्। किताब छैन भने अनि कपीमा टिप्नुहोस्, किताब छ भने चाहिँ किताबमा अन्डरलाइन गर्दा पनि हुन्छ, किताब पनि बेला बेलामा हेरिराख्नुहोस् है, अनि मलाई सुनि पनि राख्नुहोस्। वेल अब इन्भर्टिब्रेट्स भनेको कुरा मैले सोध्दै थिएँ, के होला त इन्भर्टिब्रेट्स भनेको? A group of animals that do not have backbone in their body are called invertebrates. के हो रे? मसँगै रिपिट गर्नुहोस् है। Well, a group of animals that do not have backbone in their body. अब मैले भनिसकेको छु भर्टिब्रेट्स भनेको ढाड भएको जनावर भनिसकेपछि obviously ढाड नभएको जनावरलाई हामीले के भन्छौँ? इन्भर्टिब्रेट्स। त्यस्तै भर्टिब्रेट्समा जस्तै इन्भर्टिब्रेट्समा पनि धेरै एक्जाम्पल्सहरू छन्। वेल के हुन सक्ला एक्जाम्पल्स भन्नुस् त? थाहा छ होला नि है, सबैजनालाई थाहा हुनुपर्छ। ओके म पनि भनिदिन्छु है त एक्जाम्पल्सहरू। सम अफ एक्जाम्पल्स आर के होला? ककरोच, राउन्डवर्म, लीच एसेट्रा। सराउन्डिङमा देख्नु भएको छ कि छैन? सानो सानो किरा फटेङ्ग्राहरू भयो। त्यसपछि अरू के हुन सक्ला? जुक्का भयो, अनि अर्को के हुन सक्छ? गडेउलाहरू। यिनीहरूको चाहिँ ढाडमा हाड हुँदैन। देख्नु भएको छ? समाउनु भएको होला नि कहिलेकाहीँ। यिनीहरूको ढाडमा हाड हुँदैन। ओके त्यस्तै सिमिलरली अब भर्टिब्रेट्समा जस्तै यसलाई पनि यिनीहरूको क्यारेक्टरिस्टिक्स एन्ड फिचर्सहरूको आधारमा चाहिँ 5 डिफ्रेन्ट ग्रुप्समा चाहिँ डिभाइड गरिएको छ। वेल मसँगै भन्नुहोस् है। द फर्स्ट वान इज के होला? किताब हेर्नु भएको छ? हेर्नुहोस् है। द फर्स्ट वान इज फ्ल्याटवर्म्स। के होला? फ्ल्याटवर्म्स। द सेकेन्ड वान इज राउन्डवर्म्स। सिमिलरली द थर्ड वान इज segmented worms. The fourth one is arthropods and the fifth one is के होला? फिफ्थ वान के होला? snails. के होला? snails. Right. The first one is के होला? flatworms. The second one roundworms. The third one segmented worms. The fourth one is arthropods and the fifth one is के होला? fifth one. The fifth one is snails. Once more I would like to repeat है। फेरि म एकचोटि रिपिट गर्न चाहन्छु। The first one is flatworms. The second one is roundworms. The third one segmented worms. The fourth one arthropods and the fifth one is snails. कपी गर्नुभयो? म सँगसँगै कपी गर्नु भएको होला नि। वेल यति 5 वटा चाहिँ कण्ठ हुनु पर्यो है क्लास 5 मा। ओके यिनीहरूलाई एउटै ग्रुपमा राखेको भए पनि हुन्थ्यो होला नि। किन 5 डिफ्रेन्ट ग्रुप्समा क्याटेगोराइज गर्नु परेको थियो त नि? एउटै ग्रुपमा राखेको भए पनि हुन्थ्यो होला। सिमिलरली हजुरको नाम र हजुरको साथीको नाम पनि एउटै राखेको भए हुन्थ्यो होला नि। किन डिफ्रेन्ट राख्नु परेको थियो होला त? एउटै नाम राख्नु भएको भए पनि त चिन्न सकिन्थ्यो होला। सकिन्छ, नाममा एउटै भयो भने त चिन्न सकिन्छ। तर के डिफ्रेन्ट छ त भन्दाखेरि हजुरहरूको क्यारेक्टर्स, फिचर्स, ह्याबिट डिफ्रेन्ट छ नि त। एक अर्कासँग हजुरहरू डिफ्रेन्ट हुनुहुन्छ। त्यस्तै अब डिफ्रेन्ट ग्रुप्सहरूमा राखिएको एनिमल्सहरू पनि केही हदसम्म सिमिलर भए पनि उनीहरूको एक दुईटा क्यारेक्टर जस्तै थरले छुट्याए जस्तै एक दुईटा क्यारेक्टरले यो ग्रुपको होइन है अर्को ग्रुपको हो भनेर छुट्याउन सकिन्छ। वेल अब म क्यारेक्टरिस्टिक्सहरूतिर जान चाहन्छु है। कण्ठ छ नि 5 वटा त? 5 वटा कण्ठ भयो होला नि है। वेल कण्ठ हुनुपर्छ है। अब म जान्छु क्यारेक्टरिस्टिक्सतिर। द फर्स्ट वान के थियो त? द फर्स्ट वान इज फ्ल्याटवर्म। के थियो रे? फ्ल्याटवर्म। व्हाट वाज द फर्स्ट वान? फ्ल्याटवर्म। अब फ्ल्याटवर्म्स भनिसकेपछि कस्तो होला यो किरा? किन फ्ल्याटवर्म्स भनिएको होला? वेल अब फ्ल्याटवर्म्स भनेको चाहिँ the worms that have flat ribbon or lip shape body, जसको चाहिँ
बडी लिप सेपको छ हैन, अनि समतल फ्ल्याट छ, अनि रिबन सेपको छ, त्यस्तोलाई हामी फ्ल्याटम्स भन्छौं। अनि मोस्टली दे आर प्यारासाइट्स। अब यो प्यारासाइट्स वर्ड चाहिँ सायद हजुरहरूलाई नयाँ होला है। प्यारासाइट्स भनेको के हो त? एनी आइडिया अर एनी गेस? केही थाहा छ? ओके, म आफै भनिदिन्छु है त। प्यारासाइट्स भनेको चाहिँ दोज एनिमल्स that depend on other animal for their survival. परजीवी आफू बाँच्नको लागि अरूको भर पर्ने त्यस्तो एनिमल्सलाई चाहिँ हामी के भन्छौं त? प्यारासाइट्स भन्छौं। वेल, अब मोस्टली दे आर प्यारासाइट्स भनिसकेपछि के हुन पर्यो त? obviously they are depending on other body for their survival. आफ्नो जीवन निर्वाह गर्नका लागि उनीहरू केमा भर पर्ने भए त? केमा भर पर्ने भए? अरू एनिमल्सको भर पर्ने भए, राइट? अब एक्जाम्पल के हुन सक्ला? अनि कहाँ पाइन्छ होला? एनी गेस? म आफै भनिदिन्छु त। वेल, यो चाहिँ कहाँ पाइन्छ भने दे आर फाउन्ड इन intestine of human beings, intestine of pigs, and found in cattle. गाई बस्तुहरुमा, त्यसपछि अनि मानिसको आन्द्राहरुमा, अनि त्यसपछि पिग्सहरुको आन्द्रामा पाइन्छ। एक्जाम्पल के लिन सक्छौं त हामी ट्यापमको लागि? वेल, here are some examples. Right. अब tapeworm is the example of flatworm and liver frog. Liver frog, tapeworm लाई चाहिँ हामी केको एक्जाम्पल्स लिन सक्छौं? केको एक्जाम्पल? फ्ल्याटवर्म्स को एक्जाम्पलमा लिन सक्छौं। वेल, फर्स्ट क्लियर हुनुभयो फर्स्ट वन को? What are the characteristics of tapeworm? आयो भने के लेख्नुहुन्छ रे? have के हो? फ्ल्याटवर्म भन्ने बित्तिकै एउटा फ्ल्याट क्यारेक्टर आइहाल्यो। have flat shape body, leaf shape body or ribbon shape body, and the another one is के होला? Mostly they are parasites, and the second one or third one is के होला? The third one is they are mostly found in intestine of human beings, pigs, and found in different cattle, etc. Example को लागि हामी के लिन सक्छौं भन्दाखेरि examples are के होला? tapeworm, liver frog, etc. Well, अब म जान्छु roundworms तिर। Have a look है। कहाँ जान्छु म? roundworms तिर। आफ्नो किताबमा नि हेर्न सक्नुहुन्छ है। त्यहाँ फिगरहरु मजाले दिएको छ, हेर्नुस् है। Well, अब roundworms को कुरा गरिरहँदा फ्ल्याटवर्ममा जस्तै राउन्डवर्म्स भन्ने बित्तिकै त्यहाँ एउटा क्यारेक्टर के पर्न जान्छ होला भनेर बुझ्नु पर्यो भने फ्ल्याटवर्म्समा फ्ल्याट सेप बडी थियो भने राउन्डवर्म्समा obviously राउन्ड हुन्छ बडी। वेल, have a long thin and brown body. त्यसको ज्यान चाहिँ कस्तो हुन्छ होला त? कस्तो हुन्छ होला? पातलो, त्यसपछि गोलो, एन्ड अर्को के छ? थिन, लङ, लामो बडी भएको किरालाई चाहिँ हामी राउन्डवर्म्स भन्छौं है। मोस्टली दे आर अल्सो प्यारासाइट्स। यसलाई पनि हामी प्यारासाइट्स नै भन्छौं। प्यारासाइट्स भन्ने कुरा त मैले अघि पनि भनिसके। प्यारासाइट्स आर दोज एनिमल दैट डिपेंड अन अदर एनिमल फर देयर सर्भाइवल्स, राइट? अब छ अर्को, कहाँ पाइन्छ त? फाउन्ड इन ह्युमन बीइंग्स, डग्स, क्याट्स, एटसेट्रा है। यो ह्युमन बीइंग्सहरुमा, डग्सहरुमा, क्याट्सहरुमा पाइन्छ। somehow flatworm and roundworms are quite similar to each other. एकअर्कासँग केही हदसम्म एउटै छ है राउन्डवर्म्स र फ्ल्याटवर्म्स चाहिँ, राइट? अब जान्छु म द थर्ड वान। व्हाट इज द थर्ड वान? सेगमेन्टेड वर्म्स। के हो रे? सेगमेन्टेड वर्म्स, राइट? अब सेगमेन्टेड वर्म्स भनेको कस्तो होला त? अब सेगमेन्टेड वर्म्स भनेको चाहिँ कस्तो होला त? कस्तो क्यारेक्टरिस्टिक्स भएर चाहिँ सेगमेन्टेड वर्म्स भन्ने नाम दिएको होला त? Body are divided into number of segments or rings. विभिन्न खण्डहरुमा चाहिँ उनीहरुको ज्यानहरुलाई चाहिँ डिवाइड गरिएको हुन्छ, बुझ्यो? रिङ्सहरुमा। Well, found in soil and damp places or in water. कहाँ पाइन्छ त यो? अलि मलिलो माटोहरुमा, त्यसपछि पानीहरुमा हामीले सेगमेन्टेड वर्म्सलाई पाउन सक्छौं। Well, अब यसको एक्जाम्पलहरु के होला त? सेगमेन्टेड वर्म्स को जुगा देख्नु भएको छ? गडेला देख्नु भएको छ? जुगाहरु चाहिँ
कति बेला निस्किन्छन् अलि पानी परेको बेलामा हो कि हैन राइट पानी परेको बेलामा चाहिँ जुगाहरू अलि धेरै निस्किने गर्छ त्यसपछि अनि गडेउलाहरू भयो अलिकति हिलो माटोमा त्यसपछि पानी परेको बेलामा अलि धेरै हिड्ने हामीले देखिरहेको छौं है अब म अर्को केतिर जान्छु भने सेगमेन्टेड वर्म्स पछि व्हाट वाज द लास्ट वन हाम्रो सबैभन्दा लास्टको कुन हो त स्नेल्स के हो रे स्नेल्स अब स्नेल्स भनेको थाहा छ के होला स्नेल्स भनेको स्नेल्स भनेको चाहिँ शंखे किरा हो कि हैन हो स्नेल्स भनेको चाहिँ शंखे किरा अब यसमा पनि एउटा सिमिलर वर्ड त हैन एउटा नयाँ वर्ड चाहिँ आउँछ है स्नेल्स have shape for its outer covering body it has snail has cell CELL होइन है फेरि नझुकिनु CELL भनेको कोष हो के हुन्छ त्यो आउटर कभरिङलाई चाहिँ के भन्छ त भन्दाखेरि SHELL सेल के भन्छ त SHELL शंखे किराको माथि शंखे किराको भित्रको त्यो ज्यान हुन्छ नि त्यसलाई माथिबाट एउटा कभरले ढाकेको हुन्छ त्यसलाई हामी सेल भन्छौं सेल भनिरहँदा फेरि CELL भनेर नझुकिनुस् CELL भनेको छुट्टै भयो यता भन्छ यसलाई SHELL सेल the outer covering part of snails is called cell right यो नयाँ वर्ड होला so I hope you all have understood है मैले क्लियर गर्दैको छु फेरि पनि भन्दै छु CELL होइन SHELL it's the outer covering part of snails यो snails हो भने यो outer covering part well अब यो snails कस्तो ठाउँमा पाइन्छ होला त found in moist places and in water अनि ज्यान त हामी सबैलाई थाहा छ कस्तो हुन्छ है चिप्लो चिप्लो एकदमै नरम शंखे किराहरु कहिले समाउनु भएको छ चिप्ले किराहरु कस्तो के छुना पनि कस्तो गिलो गिलो कस्तो टाइपको हुन्छ नि एकदमै ओ they have moist and soft body एकदमै नरम र एकदम moist body हुन्छ वेल अब they are found in केमा पाइन्छ होला हेलो moist places र पानीमा पाइन्छ अनि हामी एक्जाम्पल के लिन सक्छौ भन्दाखेरि वेल the examples of snails are के होला slugs octopus etc बुझ्नु भयो यदि इन्भर्टिब्रेट्स को 5 डिफरेंट ग्रुप्स मा डिवाइड गरिएको यो ग्रुपहरुको नाम बुझ्नु भयो क्यारेक्टरिस्टिक्स बुझ्नु भयो एकचोटी सरल किताब पनि पढ्नुस् है वेल फेरि म एकचोटी रिभाइज गर्दिन्छु व्हाट इज मेन बाय इन्भर्टिब्रेट्स इन्भर्टिब्रेट्स भनेको के हो a group of animals that do not have backbone in their body are called invertebrates invertebrates are also divided into 5 different groups the first one is flatworm the second one roundworms the third one segmented worms the fourth one arthropods and the fifth one is के होला snails so यसको क्यारेक्टरिस्टिक्सहरु बुझ्नु भयो कि बुझ्नु भएन आई होप बुझ्नु भयो है राम्रोसँग बुझ्नु पर्छ नि फेरि एक्जाममा आउँछ नि यस्तो क्वेशन्सहरु त अनि एक्जामको लागि मात्र नभएर आफ्नो कमन नलेजको लागि पनि यो कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ कहिलेकाहीँ सराउन्डिङमा यो डिफरेंट ग्रुप्स अफ एनिमल्स देखिराखेका हुन्छौ हो यो देख्दाखेरि चाहिँ ओ दिस इज इन्क्लुडेड इन दिस ग्रुप भनेर चाहिँ त्यो एनिमल्सलाई मजाले डिस्टिंग्विश गर्न चाहिँ सक्नुपर्छ है वेल नाउ दिस मच फर टुडेज क्लास है आजको क्लासको लागि चाहिँ यति नै भन्न चाहन्छु एन्ड होप टु सी यु सुन गुड बाइ क्लास एन्ड मेरो होमवर्क चाहिँ यो सब्जेक्टको होमवर्क चाहिँ यो आज मैले पढाएको क्यारेक्टरिस्टिक्सहरु राम्रोसँग पढ्नुस् कपीमा सार्नुस् एन्ड आई होप सार्नुमा देख्नु भएको यो एनिमल्सहरुलाई चाहिँ मजाले डिस्टिंग्विश गर्नुस् वेल गुड बाइ